यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी यसै ठाउँमा घुम्न आएको म एउटा परदेशी थाहा नपाई बसेछ माया आकाशभन्दा बेसी थाहा नपाई बसेछ माया आकाशभन्दा बेसी हिउँ पर्यो फुरुरु हिमाली भेगैमा दिल बस्यो नि हौ कति चाँडो तिमीमा दिल बस्यो नि हौ कति चाँडो तिमीमा कति चाँडो तिमीमा This is हाम्रो आशिष ब्रोको स्पेशल के हो यो सातवटा योगेशको माछा हो लसुन प्याज सब सुरेशले काटेको मरमसलाहरू ट्राउटको उयो चाहिँ त्यो कानको भाग हो चाहिँ होल बडी इज देयर Okay, these are all trouts. या Wild caught हैन र? वेल देखेको छैन सेमन भन्दा नि भइगयो हात सातवटै मारेको योगेशले खोइ यो ब्रो सबै यहाँ भएभरको योगेशले मारेको ए दुईटा सुरेशले मारेको यो त तर इलिगली मारेको यसले यसको लाइसेन्सै छैन अनि बिग हेल्प चाहिँ यता चाहिँ बिग हेल्प देखाइदिने यहाँ सब ल्याइदिने हो ल खोइ यता खान तारे त ओके टेस्ट कस्तो छ How's the taste? This is trout, but tastes like salmon. It's yummy, yummy. Yeah, you get that? Yummy, yummy. Looks good. 1 to 10 मा कति केटा? If you have to rate 10. 10. Oh, nice. Không có một độ. Tay gặp bác ấy. तुमच्याले बेरेको यस्तो साह्रो चाहिँ ए बेरेन मै पो हो त नि ओए क्या दही बनायो त यहाँ बास्ना हुन्छ केटा होइन छ कि माछा यहाँ हो घाममा फुल माथि फुल 5 rice already. Oh, you on the line. Look at that. Nice lah. ठुलो बाइट कस्तो छ दाम त्यही त कहाँ खाए जस्तो भयो यो दुईजना खानु कस्तो सही छ मैले एउटा लगेँ बस गरेर नहीं बाटा त तर खाने नि खाऊ मिठो छ मिठो छ मिठो लाग्यो ल काटिङ चाहिँ हाल्दै ठुलो चाहिँ मेरो लु यसको सरले डिस्क्राइब गर्नु त यसको टेक्स्चरहरू कस्तो छ भनेर यसको टेस्ट चाहिँ साह्रै मिठो छ है टेन्डर छ टेन्डर नाइस यो त खाने मान्छेमा पर्खिन्छन् क्या